को द्वारा नेतृत्व गरिनेछ के भन्न सक्छौँ हामीले बाई हुम विल बी लेड बाई अस हामीलाई को द्वारा नेतृत्व गर्नेछ बाई हुम विल वी बी लेड बाई हुम विल वी बी लेट त्यसो भन्ने है बाई हुम विल वी बी लेड अथवा अर्को हु क्वेसन पनि त बन्छ होला के हुन्छ होला हु क्वेसन हु Who हु who विल will will be led लेड led लेड बाई led by? हु विल वी बी लेड बाई हुन्छ यो पनि हामीलाई को द्वारा नेतृत्व गरिनेछ भन्दा हामीले हु विल वी बी लेड बाई हु विल वी बी लेड बाई वी विल बी लेड बाई हरि राम हामीलाई किन पछ्याइने छ हामीलाई why would we flood Why will वाइ विल वी बी फलोड we be led? ठिक छ होइन ल इट्स ओके घाँस किन काटिएन Why वाइ grass? वाइ वाजन्ट होला Why wasn't grass ग्रास कट caught? वाइ वाजन्ट ग्रास कट Caught. कैदीहरूलाई सरुवा गरियो कैदीहरूलाई सरुवा गर्नुलाई ट्रान्सफर भन्छ Prisoners प्रिजनर्स prisoners are वर transferred. वर Were प्रिजनर्स transferred. प्रिजनर्स वर कैदीहरू भनेकोले प्रिजनर्स वर ट्रान्सफर ठिक छ अरू प्रिजनर्स पी क्यापिटल ओके प्रिजनर्स वर ट्रान्सफर यसरी सरुवा गरियो भन्दा वर ट्रान्सफर प्रिजनर्स वर ट्रान्सफर कैदीहरूलाई सरुवा गरियो है त नेक्स्ट उहाँलाई किन निमन्त्रणा गरिएको थियो Why वाइ was he वाज ही invited? ओके उहाँलाई किन निमन्त्रणा गरिएको थियो वाइ ह्याड ही बिन इन्भाइटेड यो नै हुन्छ है त गरियो भन्दा वाइ वाज ओके उहाँलाई किन निमन्त्रणा गरियो वाइ वाज ही इन्भाइटेड गरिएको थियो भन्दा ह्याड बिन इन्भाइटेड नै हुन्छ नेक्स्ट आँगन बढारिँदैछ आँगन बढारिँदैछ Yard is being swept. yeah the yard is was the yard being swept yeah question was the yard being swept कि बढारिँदैछ भनेपछि त वाज कहाँ भयो त इज भयो मिस्टेक भयो is the yard being swept आँगन बढारिँदैछ के च्याति हो के च्याति हो What yeah what was there? what was torn what was torn के च्याति हो टियर को भर्ब 2 र भर्ब 3 TORN टर्न हुन्छ TORN टर्न TORN टर्न what was torn विद्यार्थीहरूलाई के सिकाइने छ What what will students will student learn? what will students be taught Taught. विद्यार्थीहरूलाई के सिकाइने छ भन्दा हामीले what will students be taught है त ल थ्याङ्क यू सो मच ल सुनिता म्याम सुनिता तामाङ सुनिता म्याम Good morning. मर्निङ म्याम गुड मर्निङ ल म्याम प्लिज यहाँबाट के देख्न सकिन्छ What, what can be seen from here? वाट क्यान बी सिन या वाट इज सिन भनेको त के देखिन्छ भनेको वाट क्यान बी सिन फ्रम हियर होइन र FROM फ्रम हियर यहाँबाट के देख्न सकिन्छ यो भयो नेक्स्ट गीतहरू गाइदै थियो गीतहरू गाइदै songs were being sung. songs were being SUNG song है त songs were SONG songs were being SUNG song हुनु पर्यो हैन र ल हेरौँ है त songs were being sung ठीक छ नि हैन र इट्स ओके नेक्स्ट
के बेचिदै थियो एसइएलएल हुनुपर्ने के बेचिदै What was what was being being sold? and what w capital what was being sold के बेचिदै थियो ठीक छ नेक्स्ट रामद्वारा एउटा माछा समातिएको थियो एउटा माछा समातेको थियो. a fish Of this had been a fish had been out by the caught by Ram ठीक छ समातिएको थियो भन्दा had been caught समातियो भन्दा was caught समातिएको थियो had been caught मैले सुन्तलाहरू छान्ने छु I will be choosing oranges. छान्ने छु यो त एक्टिभ भोइस भयो I will choose छान्ने छु I will choose oranges हुन्छ मलाई छानिने छ भन्दा पो I will be chosen भन्ने हो CHOSEN CHOSE choose CHOSE chose CHOSEN chosen भनेको त मलाई छानिने छ I will be CHOSEN chosen है म छान्ने छु भन्दा त I will choose oranges म सुन्तलाहरू छान्ने छु खेत खनिएको थियो खेत खनिएको थियो. Had the field been dug? क्वेसन हो है बालकेश सर क्वेसन हो यो क्वेसन भनेपछि हामीले के गर्नु पर्यो had the field been dug खेत खनिएको थियो खेत खनियो was the field dug है त was the field dug त्यस्तो मद्वारा चिया पिइने छैन Tea won't be drunk by me. tea won't be drunk by me मद्वारा चिया पिइने छैन एउटा ट्याक्सी भाडामा लिएको थियो a taxi She had been hired. already hired a taxi had been hired एउटा ट्याक्सी भाडामा लिइने छ एउटा ट्याक्सी भाडामा लिइने छ will be hired yeah हामीलाई सहयोग गरिएको थियो हामीलाई We had been helped. we had been helped yeah हामीलाई सहयोग गरिएको छ गरिएको छ गरेको छ. we have been helped है त ल thank you so much ma'am Thank you, sir. thanks a lot for doing your homework अलिअलि सामान्य मिस्टेक भए तापनि the homework that you have done is very good जी हजुरहरूले गर्नुभएको छ it's good अब हामी एज अ फ्युचर what फ्युचर पर्फेक्ट र त्यसपछि हामी सकेसम्म एज पोसिबल सम्म भएसम्म we will start narration homework solution narration गरौँ एक दुई दिन narration गरेर अनि कनेक्टिभ गर्न सक्छौँ हामी ल हजुरहरूले प्लिज यु क्यान पिन द भिडियो पिन गर्नु होला ल बायाँतिर सार्नु होला आफ्टर द्याट व्हाइट बोर्ड भएको भिडियोमा गएर लङ प्रेस पिन गर्नुहोस् है त ल आज कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज हजुरको परिचय 2 4 6 8 10 हजुरले प्लिज यु क्यान अनम्युट है त ओके अजय लामा अजय सर अजय लामा प्लिज अनम्युट गर्नु होला अजय लामा त्यसैगरी ल सुरुमा हामी इरोजबाट सुरु गरौँ न ल इरोज आज हामी के पढ्न जाँदैछौँ Heroes. What are you going to study? Are you listening? Okay. आज फ्युचर पर्फेक्ट टेन्स पढ्न गइरहेको छ Future perfect tense. त्योभन्दा अगाडि थोरै हामी we are going to practice a bit more. Yeah. फ्युचर कन्टिन्युअस हैन फ्युचर पर्फेक्ट फ्युचर कन्टिन्युअस त हुँदैन
फ्युचर कन्टिन्युअस को पेसिभ हुन्छ त हुँदैन फ्युचर पर्फेक्ट को मात्रै हुन्छ ल ओके बिफोर फ्युचर पर्फेक्ट टेन्स केही क्वेशन्स प्लिज हजुरले भन्नुभयो हुन्छ जस्तो कुर्सी कहाँ राखिन्छ कुर्सी कहाँ राखिन्छ अब पुटबाटै बनाऊ किप पनि हुन्छ ल कुर्सी कहाँ राखिन्छ यसलाई इंग्लिशमा के भन्ने तपेन्द्र सर चक्रबम प्लिज यु क्यान अनम्युट कुर्सी कहाँ राखिन्छ कहाँलाई इंग्लिशमा के भन्छ ल कहाँलाई where is the chair put where is the chair put भन्ने है त कुर्सी कहाँ राखिन्छ भन्दा हामीले where is the chair put ल नेक्स्ट भान्सामा आमा हुनुहुन्छ भन्ने वाक्यलाई कसरी भन्ने भान्सामा आमा हुनुहुन्छ विभव लाग्छ भान्सामा आमा हुनुहुन्छ Mother is in the kitchen. मदरबाट होइन वाक्य भान्सामा आमा हुनुहुन्छ संगीता म्याम आर यु हियर भान्सामा आमा हुनुहुन्छ खै त यो त सिम्पल सेन्टेन्स हो आमा भान्सामा हुनुहुन्छ लाई कसरी भन्ने ठीक छ मदर इज inside kitchen In the kitchen. in the kitchen यो त ठीक छ हैन आमाबाट सेन्टेन्स भन्नु भान्सामा आमा हुनुहुन्छ इन द किचन इज भन्नु नमिल्ने भएकोले देयर इज मदर kitchen इन द किचन देयर इज मदर इन द किचन भान्सामा आमा हुनुहुन्छ स्कुलमा विद्यार्थीहरू छन् देयर आर स्टुडेन्ट्स इन द स्कुल भन्ने देयर आर स्टुडेन्ट्स इन द स्कुल विद्यार्थीहरू स्कुलमा छन् भन्दा के भन्ने स्टुडेन्ट्स आर इन द स्कुल ओके मेरो पकेटमा एउटा पर्स छ मेरो पकेटमा केही पैसा छ ल भन्नुस् त ल कसरी भन्नुहुन्छ इंग्लिशमा कसरी भन्ने हामीले इंग्लिशमा मेरो पकेटमा एउटा पर्स छ त्यो के भन्ने ल इन माई पकेट इज भन्ने कि देयर इज इन माई पकेट इज अर देयर इज ल भन्नुस् त ल प्लिज एनी वान अफ यु भन्नुस् न ल किन चुपचाप यस्तो भएन नि ल सुनिता हजुरले भन्नुस् सुनिता तामाङ ल अजय सर अजय Packet have a purse. देयर इज भन्ने यस्तोमा मेरो पकेटमा एउटा पर्स छ भन्दा देयर इज लगाउने हो त देयर इज अ पर्स भन्ने हो इन माई पकेट हैन एउटा पर्स मेरो पकेटमा छ अब बल्ल वान अ पर्सबाट बनाउने हो एउटा पर्स मेरो पकेटमा छ अब कसरी भन्ने एउटा पर्स मेरो पकेटमा छ भन्दा अब चाहिँ अ पर्सबाट हुन्छ हैन अ पर्स A purse. is in my pocket Pocket. है कस्तो अवस्थामा देयरको प्रयोग गर्ने त मेरो पकेटमाबाट सेन्टेन्स बनाउनु पर्यो मेरो पकेटमा एउटा पर्स छ देयर इज अ पर्स इन माई पकेट एउटा पर्स मेरो पकेटमा छ अ पर्स इज इन माई पकेट
ओके, कोठामा मेरा साथीहरू छन्। इन्द्र सर, कोठामा मेरा साथीहरू छन्लाई कसरी भन्ने इंग्लिशमा? कोठामा मेरा साथीहरू छन्। प्लिज विभव प्रयोग हुन्छ यहाँ पनि। Friends are. ल के हुन्छ? कोठामा मेरा साथीहरू छन्। मेरा साथीहरू कोठामा छन्। मेरा साथीहरू कोठामा छन्। There are my friends in the room. कोठामा मेरा साथीहरू छन् भन्दा देयर आर There are फ्रेन्ड्स in the room. इन द room. ल मेरा साथीहरू कोठामा छन्। My friends are in the room. या माई फ्रेन्ड्स आर In the room. इन द रुम। यसरी कोठामा भन्दा इन द रुमबाट सेन्टेन्स बनाउन नमिल्ने भएकोले हामीले देयरको युज गर्नुपर्छ। देयर आर माई फ्रेन्ड्स अनि इन द रुमलाई अन्त्यमा लेख्न सक्छौँ हामी। कोठामा मेरा साथीहरू छन्। कुनै पनि स्थान जनाउनु पर्यो भने वी शुड युज THERE देयर। समय जनाउँदा इटको प्रयोग हुन्छ, जस्तो इट्स रेनिङ ओके यस्तो हुन्छ। कोठामा भन्दा स्थान जनाउँदा देयर। देयर आर माई फ्रेन्ड्स इन द रुम। यसको इन्ट्रोगेटिभ के हुन्छ? कोठामा मेरा साथीहरू छन् भन्नु पर्यो भने के हुन्छ होला? अब कोठामा Are there my friend in the room? मेरा साथीहरू कोठामा छन् कि छैनन्? Are in the room. फ्रेन्ड्स Are my friends in the room? आर माई फ्रेन्ड्स इन द रुम। मेरा साथीहरू कोठामा छन् क्वेसन मार्क छ भने आर माई फ्रेन्ड्स इन द रुम भन्ने। कोठामा मेरा साथीहरू छन् हैन, कोठामा छन् कि छैनन्? कोठामा मेरा साथीहरू छन् भन्दा आर देयर माई फ्रेन्ड्स इन द रुम भन्ने गरिन्छ। आर देयर माई फ्रेन्ड्स इन द रुम भन्न सकिन्छ है त। ओके, त्यसै गरी यहाँ कसलाई बोलाइदैछ? इन्द्र सर, यहाँ कसलाई बोलाइदैछ कसरी भन्ने? यहाँ कसलाई बोलाइदैछ? Here, who will be? यहाँ कसलाई बोलाइदैछ? Who is Who is being called? here? Here. कसलाई पठाइदैछ? पोखरा Who is being sending? Who is being Sent to पोखरा? Pokhara. राम बजार गयो? राम बजार गयो? Yeah. राम बजार गयो? Did Ram go market? Did Go Ram to market? Okay. कोठा सफा गरियो? Did you clean the room? No. कोठा सफा गरियो? Was the room cleaned? Cleaned? Was the room cleaned? कोठा सफा गरियो? गरियो। पत्रिकाहरू बेचियो? पत्रिकाहरू बेचियो? Where newspaper Sold. sold. हामीलाई के सिकाइन्छ? हामीलाई के सिकाइन्छ? हामीलाई के सिकाइन्छ? What is learning? What are we taught? हामीलाई के सिकाइन्छ? सबैले भन्नुस् न, सबै चुपचाप लागेर हुँदैन है। हामीले पढिसकेको कुरा हामीले प्र्याक्टिस गर्नै पर्छ। What are we taught? हामीलाई के सिकाइन्छ भन्दा हामीले what are we taught? What are we taught? हामीलाई के सिकाइन्छ हो? त्यसैगरी रामद्वारा पैसा सापट लिएको थियो। रामद्वारा पैसा सापट लिएको थियो।
रामद्वारा पैसा सापडले. Money was Money had been borrowed bought by borrowed by Ram. सीताद्वारा एउटा चिठी लेखिँदैछ. A letter was written by Sita. A letter will be written by Sita. Rita. A letter will be written by Sita. मलाई सहयोग गरियो. मलाई सहयोग गरियो. I was helped. I was helped. I was helped. Helped. I was helped. Okay. अंग्रेजी बोलियो. English बोलियो. English was spoken. English was spoken. Spoken. English was spoken. Passive voice सिकिँदैछ. Passive voice सिकिँदैछ. Passive voice is being learning. Learned. Learning हुँदैन. Learn. Passive voice was being learned. Learn. ल अरु साथीहरु पनि बोलौं है. ल सुनिता म्याम अनम्युट गर्नुस् है प्लिज. You can unmute. Okay. ढुङ्गाहरू बोकिँदैछ. Stones are being carried. Carried. Stones are being carried. अंडाहरू फुटाइयो. Eggs are being broken. फुटाइयो. Eggs were broken. Okay. उसलाई यहाँ ल्याइएको थियो. उसलाई यहाँ ल्याइएको थियो. He had been brought here. He had been brought here. Okay. त्यसै गरी रिताद्वारा दूध पिइयो. Milk was drawn by Rita. भगवानलाई पूजा गरियो. The god was prayed. अथवा prayed. Prayed. The god was worshipped or prayed. Worship भनेको के हो सर? पूजा गरियो. भगवानलाई पूजा गरियो. दुईटा मध्ये जुन प्रयोग गर्न पनि सकिन्छ. The god was worship. भित्तामा रङ लगाइयो. भित्तामा रङ लगाइयो. The wall was painted. फूलहरू किन टिपिँदैछ? फूलहरू किन टिपिँदैछ? Why are flowers being plucked? Why are flowers being plucked? Breakfast तयार गरिदैछ. Breakfast तयार गरिदैछ. Breakfast is being prepared. Prepared. Breakfast is being prepared अथवा breakfast is being ready भन्दा पनि हुन्छ. Breakfast तयार हुँदैछ भन्दा breakfast is being ready. ल जस यसरी हामीले passive voice प्रयोग भइरहेको हुन्छ. Passive voice. This board is being rubbed. अहिले के गरिदैछ?
What is being done here? सफाउदै Board is robbed. Whiteboard is being rubbed. Why? To clean. Whiteboard is being cleaned. Whiteboard सफा गरिदैछ. Whiteboard is being cleaned. Whiteboard is being rubbed. Okay. What has been worn by me? What has been worn by me? A jacket. Yeah. A jacket has been worn by you भन्न सकियो. ल अब हामी फ्युचर पर्फेक्ट, दिस इज सेकेन्ड वान. फ्युचर टेन्सको पेसिभ भोइसमा हामीले फ्युचर पर्फेक्ट, FUTURE, फ्युचर पर्फेक्ट टेन्स. व्हाट डज इट मिन? पूर्ण भविष्यकाल. यसलाई हामी पूर्ण भविष्यत काल भन्ने गर्छौं. फ्युचर पर्फेक्ट टेन्स. अब यसको पेसिभ भोइस, दिस इज पेसिभ फर्म. या हामीले पेसिभ भोइस पढ्दैछौं. पेसिभ भोइसमा कसरी सेन्टेन्स बन्छ अब्जेक्टबाट. हाउ क्यान वी मेक sentences related to future perfect tense? The first one is affirmative form. Okay, affirmative form मा के हुँदो रहेछ? हुन्छ होला यसमा object plus shall will लगाउनु पर्यो, plus have plus been plus V3 plus by agent. है, by agent. यसमा के अर्थ लाग्छ? गरिएको हुनेछ. कुनै काम गरिएको हुनेछ. ल हजुरहरूले बनाउन सक्नुहुन्छ वाक्यहरू प्लिज. गरिएको हुनेछ. हामीलाई के गरिएको हुनेछ. अरु हामीलाई फलफुलहरू वितरण गरिएको हुनेछ. अरु के भन्न सक्छौं? हामीलाई इंग्लिश सिकाइएको हुनेछ. ओके. हामीलाई तलब दिएको हुनेछ. भुक्तान गरिएको हुनेछ. तलब भुक्तान गरिएको हुनेछ अर्को महिनासम्म. हामीलाई तलब भुक्तान गरिएको हुनेछ. अरु रामद्वारा भात खाइएको हुनेछ. धेरै पैसा खर्च गरिएको हुनेछ. हैन र? अरु तपाईलाई हैन, तपाईद्वारा फूलहरू, तपाईद्वारा कोठा सजाइएको हुनेछ. अरु भगवानलाई पूजा गरिएको हुनेछ. प्रार्थना गरिएको हुनेछ. पूजा प्रार्थना गरिएको हुनेछ. अथवा भगवानलाई फूलहरू चढाइएको हुनेछ. हो. अरु के भन्न सक्छौं हामीले? भगवानलाई फूलहरू चढाइएको हुनेछ भन्नु पर्यो. ल कसरी भन्ने होला? भगवानलाई फूलहरू चढाइएको हुनेछ. अरु बर्थडे पार्टीमा मेरा साथीहरूलाई निमन्त्रणा गरिएको हुनेछ. मेरो बर्थडे पार्टीमा कुनमा? मेरो बर्थडे पार्टीमा मेरा साथीहरूलाई के गरिएको हुनेछ? निमन्त्रणा गरिएको हुनेछ. ओके. त्यसैगरी जस्तो विदेश पठाइएको हुनेछ भनौं न. कसलाई विदेश पठाइएको हुनेछ? छोरालाई विदेश पठाइएको हुनेछ. मेरो छोरालाई अर्को महिनासम्म विदेश पठाइएको हुनेछ.
यस्तो कुनै काम गरिएको हुनेछ हैन बाइ नेक्स्ट मन्थ अर्को महिनासम्म विदेश पठाइएको हुनेछ यस्तो भनेर आउँछौ नि हामीले ओके हामीलाई तलब We will be we will be paid paid we will be paid salary जैसे यसले आरो सैलरी अथवा रेम्युनरेसन REMUNERATION सैलरीलाई के पनि भन्छ रेम्युनरेसन हैन र सर त्यसमा त्यो हुँदैन have been हुँदैन Will Have been have been हुन्छ। हुँदैन sir. will have been त्यो त भुक्तानी गरिने छ भयो हैन र we will shall will plus have plus been plus verb 3 चाहियो नि हामीलाई त हैन र we will have been paid salary अथवा हामीले स्यालेरीबाट पनि बनाउन सक्छौं स्यालेरीबाट बनाउँदा के हुन्छ होला स्यालेरीबाट salary will have We have been paid. salary we will have been paid no by us to us to us by us गर्नु हुँदैन हामीले salary will have been paid to us by us भनेको त हामीद्वारा हामीलाई हो नि त to us भन्नु पर्छ रामद्वारा धेरै पैसा खर्च गरिएको हुनेछ much money have been spent by Ram spent by Ram much money will have been spent खर्च गरिएको हुनेछ भन्दा will have been spent भन्ने much money will have been spent by Ram तपाईद्वारा कोठा सजाइएको हुनेछ ल के हुन्छ होला the room The room yeah will have been अरु verb 3 के the room will have been decorate भनेको सजाउनु decorated decorated by you. DECORATED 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 by room. by you होला By you. यसरी सजाइएको हुनेछ will have been decorated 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 है त नेक्स्ट अर्को के हुन्छ होला the guard will have been The God will have been prayed prayed अथवा worship PRAYED prayed WRSHIPPED worshipped भगवानलाई फूलहरू चढाइएको हुनेछ सर हम क्लाइम गर्ने what will have been offered to the god what will have been offered to the god the god will have been चढाउनुलाई के भन्छ OFFER offered okay the god will have been offered flowers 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 फूलहरू भगवानलाई चढाइएको हुनेछ भन्दा फ्लावर्सबाट पनि बनाउन सकिन्छ flowers will have been offered to the god flowers will have been offered to the god भगवानलाई फूलहरू भगवानलाई चढाइएको हुनेछ flowers will have been offered to the god भन्न सकिन्छ भगवानलाई फूलहरू चढाइएको हुनेछ भन्दा the god will have been offered
flowers. मेरो बर्थडे पार्टीमा मेरा साथीहरूलाई निमन्त्रणा गरिएको हुनेछ। पहिला हामीले अब्जेक्ट मेरा साथीहरूबाट My friends. Yeah, My friends will have been. Yeah, my friends, friends. Friends will have been Invited. Yeah, invited on my birthday party. Yeah, birthday party. Who will have been invited on your birthday party? भनेर हामीले कसरी सोधेमा Who will have been invited on your birthday party? My friends will have been invited on my birthday party. मेरा साथीहरूलाई मेरो बर्थडे पार्टीमा मेरा साथीहरूलाई निमन्त्रणा गरिएको हुनेछ। My friends will have been invited on my birthday party. मेरो छोरालाई विदेश पठाइएको हुनेछ। My son will have been. Yeah, will have been sent to abroad. Abroad. Yeah, abroad. My son will have been. My son will have been sent to abroad. Will have been sent sent to abroad. My son will have been sent to abroad. मेरो छोरालाई विदेश पठाइएको हुनेछ। ठीक छ नि हैन? ल अब नेगेटिभ साल विललाई हामीले अब विलको सालको प्रयोग नगर्दा पनि हुन्छ, कहिलेकाहीँ आएर उहीसँग गर्ने परेमा। ओके, नम्बर 2 नेगेटिभ plus by agent गरिएको हुने छैन। गरिएको हुने छैन। ल गरिएको हुने छैन जस्तो हामीलाई तलब भुक्तान गरिएको हुने छैन, दानद्वारा धेरै पैसा खर्च गरिएको हुने छैन, तपाईद्वारा सजाइएको हुने छैन, भगवानलाई प्रार्थना गरिएको हुने छैन, भगवानलाई फूलहरू चढाइएको हुने छैन, मेरो बर्थडे पार्टीमा मेरा साथीहरूलाई निमन्त्रणा गरिएको हुने छैन, मेरो छोरालाई विदेश पठाइएको हुने छैन। नेगेटिभ भइहाल्यो। ओके, अब हामीले के गर्न सक्छौं यहाँ? व्हाट क्यान वी डू? जहाँ विल छ त्यसलाई हामीले वन्ट गराउनु पर्यो। ओके, जस्तो we want have been salary रात बनाउनु पर्छ आर अब हजुर त्यसमा मसलाई त चेन्ज गर्नु पर्छ कि पर्दैन सर? कुनलाई? मसलाई रे सर। मसलाई पर्दैन। अलट अफ भएको भए मस गराउनु पर्थ्यो। अब यसलाई विललाई वन्ट मात्र गर्दा हुन्छ, मसलाई चेन्ज गर्नु पर्दैन। जस्तो we won't have been paid salary, much money won't have been spent by Ram। यदि अलट अफ मनी भएको भए मच मनी हुन्थ्यो। भगवानलाई प्रार्थना गरिएको हुने छैन, won't, yeah, won't, the God won't have been prayed। फूलहरू चढाइएको हुने छैन, भगवानलाई फूलहरू चढाइएको हुने छैन, the God won't have been offered flowers। Next, my friends won't have been invited on my birthday party। त्यसै गरी my son won't have been sent, मेरो छोरालाई पठाइएको हुने छैन। कहाँ have been sent to लाग्दैन है, यहाँ to लाग्दैन। my son won't have been sent abroad मात्रै हुन्छ, to लाग्दैन। here there home abroad मा to लाग्दैन। डेस्टिनेसन जनाए पनि to नलाग्ने वर्डहरु here there here home abroad। ल अब 3 मा जाऊ। व्हाट इज नम्बर 3? Interrogative. Yeah, number 3 interrogative Interrogative started auxiliary verb. Yeah, it starts with
shall will plus object. Shall will plus object plus have been. Yes. Number 3, int interrogative. Shall will, okay, shall plus Object plus Have plus been plus been between. plus plus by agent. by agent. है कुनै काम गरिएको छ भन्ने क्वेसन छोटा गरिएको हुनेछ गरिएको हुनेछ ल अर्को हप्तासम्म नयाँ कक्षा सुरु गरिएको हुनेछ भन्नु पर्यो नयाँ कक्षा सुरु गरिएको हुनेछ will next week have been started new class त्यो घर अर्को महिनासम्म निर्माण गरिएको हुनेछ यस्तो भन्छौ नि हामीले हैन निर्माणलाई सर कन्स्ट्रक्सन भन्छन् हजुर कन्स्ट्रक्ट छ कन्स्ट्रक्ट हो नि will that house have been constructed this house भोलिसम्म कपडाहरू सिलाइएको हुनेछ भोलिसम्म मेरो सर्ट भनौं न मेरो सर्ट सिलाइएको हुनेछ यी कपडाहरूमा आइरन गरिएको हुनेछ यी कपडाहरू के भन्छ आइरन गरिएको हुनेछ ल यति बनाउँ न त ल अरु आइरन गर्नुलाई सर आइरन गर्नु भन्छ हजुर आइरन गर्नुलाई के भन्छ सर आइरन डन भन्छ के भन्छ आइरन नै भन्छ जस्तो चंगा उडाइएको हुनेछ चंगा उडाइएको हुनेछ That has been 8 बजेसम्म उहाँ 8 बजेसम्म 8 बजेसम्म सुत्नुहुन्छ आइपुगेको हुनुहुनेछ अरु के होला शनिबारसम्म उनीहरू यहाँ रहेका हुनेछन् शनिबारसम्म उनीहरू यहाँ रहेका हुनेछन् ल कसरी भन्ने क्वेशन अर्को हप्तासम्म नयाँ कक्षा सुरु गरिएको हुनेछ क्वेशन will the new class have been started by next week भन्ने will the new class have been started by next week भन्ने अर्को हप्तासम्म नयाँ क्लास सुरु गरिएको हुनेछ भन्दा त्यो घर अर्को महिनासम्म निर्माण गरिएको हुनेछ will that house have been built भन्दा पनि BYLT built will that house next month अर्को महिनासम्म भन्दा by next month by लाग्छ by before लाग्छ यसमा will that house
have been built by next month. भोलिसम्म मेरो सर्ट सिलाइएको हुनेछ के भन्ने ल Will my shirt will my shirt have been yeah have been SCW sew भनेको सिलाउनु SCWED sewed verb to SCWED sewed verb to SEEN seen verb SEWN seen verb 3 seen SEWN sewn by tomorrow sewn by tomorrow tomorrow यी कपडाहरू आइरन गरिएको हुनेछ will this clothes yeah clothes have been iron साँझसम्म भन्दा by tomorrow will these clothes have been ironed by evening by tonight रातिसम्म will these clothes have been ironed by 8 o'clock 8 बजेसम्म आइरन गरिसकिएको हुनेछ चंगा उडाइएको हुनेछ will a kite have been flown FLY fly को FLOWN flown will a kite have been flown उहाँ 8 बजेसम्म आइपुगेको हुनुहुनेछ will he अथवा will she भन्नु will he have been arrived by 8 o'clock question mark will he have been arrived by 8 o'clock शनिबारसम्म उनीहरु यहाँ रहेका हुनेछन् will they have been stayed here by Saturday will they have been stayed here by Saturday यो भयो so in this way we can make interrogative sentences हामीले interrogative sentences बनाउन सक्छौं how can we make negative interrogative sentences कसरी हामीले negative interrogative बनाउन सक्छौं shan't won't बनाइदिए भइहाल्छ यसलाई नै हामीले shan't won't the new class have been started by next week अनि हामीले यसलाई shan't won't SSA यानी apostrophe shan't W यानी apostrophe T won't जस्तो कुनै काम गरिएको हुने छैन बनाउन सक्ने हैन यसमा त्यति गाह्रो छैन गरिएको हुने छैन question mark will को ठाउँमा won't लेख्दिए भइहाल्छ will को ठाउँमा हामीले क्रमशः won't अर्को हप्तासम्म नयाँ कक्षा सुरु गरिएको हुने छैन won't the class the new class have been started by next week त्यो घर अर्को महिनासम्म निर्माण गरिएको हुने छैन won't the new that house have been BYLT built हुन्छ next month by next month भोलिसम्म मेरो सर्ट सिलाइएको हुने छैन question mark भोलिसम्म मेरो सर्ट सिलाइएको हुने छैन want my shirt have been sewn by tomorrow तर भोलि सिलाइएको हुने छैन सरी भोलि सिलाइने छैन भन्दा फेरि won't my shirt be sewn tomorrow won't my shirt BSEWN sewn tomorrow मात्र हुन्छ यी कपडाहरू आइरन गरिएको हुने छैन won't
When these clothes have been have been ironed. ironed, Won't these clothes have been ironed? यी कपडाहरू आइरन गरिएको हुने छैन. हुने छैन. चङ्गा उडाई चङ्गाहरू उडाइएको हुने छैन. Won't a kite won't a kite Won't a kite have been flown? अनि won't a kite have been flown. उहाँ 8 बजेसम्म आइपुगेको हुनुहुने छैन. Won't he have been arrived by 8 o'clock. शनिबारसम्म उनीहरू यहाँ रहेका हुने छैनन्. Won't they have been stayed here by Saturday. यसरी यो फ्युचर पर्फेक्ट टेन्स को के भयो त? फ्युचर पर्फेक्ट टेन्स इंट्रोगेटिव, नेगेटिभ इंट्रोगेटिभ. The WS question, what is the structure? Number B. कसरी हामीले WS question बनाउन सक्छौं? How can we make WS question? Number B. WS question. The questions will, shall plus object Shall, will have plus object plus have plus been plus have been plus by agent. एउटा यो. नेक्स्ट अर्को के हुन्छ होला? WS word plus SHAN apostrophe T sans, WAN apostrophe T won't plus object plus have plus been plus V3 plus by agent. हामी WH word बाटा WH वर्डहरु 9 वटा हैन. ओके. जस्तो उनी कोसँग उनलाई कोसँग पठाइएको हुनेछ. उनलाई कोसँग पठाइएको हुनेछ भन्दा कसरी भन्ने? पठाइएको हुनेछ कसरी भन्ने होला? उनलाई कोसँग पठाइएको हुनेछ? With whom? With whom? With whom will she sent? Have been sent. I have been sent. Have been sent. उनलाई कोसँग पठाइएको हुनेछ? With whom will she have been sent? Okay. त्यसैगरी आमाद्वारा के पकाइएको हुनेछ? के पकाइएको हुनेछ? आमाद्वारा पकाइएको हुनेछ? What will cooked have been cooked by mother. What will have been cooked by mother. आमाद्वारा के पकाइएको हुनेछ? त्यसगरी अरु वाक्यहरु प्लिज. हामीले के सोधिरहेका हुन्छौं? हामीले दैनिक जीवनमा जस्तो उनीद्वारा के किनिएको हुनेछ? के, कसरी, कहिले, कहाँ हैन? के देखिएको हुनेछ? उद्वारा के कमाइएको हुनेछ? उद्वारा के सिकिएको हुनेछ? अंग्रेजी कसरी सिकाइएको हुनेछ भन्नु पर्यो ल. कसरी भन्ने? अंग्रेजी कसरी सिकाइएको हुनेछ?
कसरी भन्ने हामीले How will have been will इंग्लिश taught. how will English have been TAUGST taught. taught? How will English have been taught? अंग्रेजी कसरी सिकाइएको हुनेछ एउटा यो भयो लगभग मोटामोटी अब छैन भन्दाखेरि हामीले के गर्ने will लाई won't गर्ने with whom won't have been sent ओके आमाद्वारा के पकाइएको हुने छैन what won't have been cooked by mother अंग्रेजी कसरी सिकाइएको हुने छैन how won't English have been TAUGST taught गर्न सक्छौं ल अर्को कुरा हामीले अब यसमा हामीले भोइसमा अरु त खासै छैन सिक्नु पर्ने सेन्टेन्स 8 तरिकाले बन्छ साथसाथै नेक्स्ट थिङ इज जस्तो हामीसँग जो मोड एक्जुलरिज हुन्छ नि यहाँलाई थाहा छ नि एक्टिभ भोइसमा सेन्टेन्सहरु सामान्यतया 1 2 3 4 मोडेलमा पनि बन्ने गर्छ 1 भनेको के हो सब्जेक्ट एक्टिभ भोइसमा है एक्टिभ भोइसमा सेन्टेन्स कसरी बन्ने गर्छ सब्जेक्ट अर्को हेल्पिङ भर्ब अनि नम्बर 3 मा मेन भर्ब हुन्छ र फाइनली देयर इज अब्जेक्ट है एक्टिभ भोइसको संरचना सामान्यतया यस्तो छ भने अब यो हेल्पिङ भर्ब भनेको के हो हेल्पिङ भर्ब कतिवटा छ 27 छ नि हैन र 27 त्यसपछि के हो इज एम आर वाज वेयर बी बीन गरेर यो 8 वटा छ यो बी बीइङ बीन चाहिँ एक्जुलरी भर्ब हुँदैन यो 3 वटा घटिहाल्छ त्यसैले हामीले कतिवटा 27 मा 3 घटाउनु पर्यो अब कति भयो एक्जुलरी भर्ब्स कतिवटा हुन्छ अब एक्जुलरी भर्ब्स 24 वटा हुन्छ किनभने 24 वटा बी बीइङ बीन घटिहाल्छ ओके बी बीइङ बीन हेल्पिङ भर्ब मात्रै हो त्यो एक्जुलरी भर्ब हुँदैन तिनीहरुको पछाडी नट लाग्दैन तिनीहरुलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन सकिदैन कसलाई बी बीइङ बीन इनीहरु चाहिँ बी बीइङ बीन इनीहरु एक्जुलरी भर्ब हुन सक्दैन है त एम आर was were be been यो कतिवटा भयो 8 वटा त्यसपछि अर्को has have had do does did कति भयो 6 वटा भयो 8 7 14 भइसक्यो हैन र 14 अब कतिवटा चाहियो हामीलाई 13 वटा चाहियो अब 13 वटामा मोडल एक्जुलरिज भन्ने छ है shall will should would can could may might must dare need used to अथवा ought to ought to र used to गरेर यो 13 वटा छ shall will should would can could may might must dare need ought to used to 1 2 3 4 5 6 7 8 9 10 11 12 13 गरेर जम्मा कतिवटा छ टोटल कति भयो 27 है इजएमआर वाज वेयर बी बीइङ बीन 8 वटा have had do does did 6 8 14 हुन्छ shall will should would can could may might must dare need ought to used to बियोन्ड टेन्स भन्दा बाहेक पनि यसरी मोडल एक्जुलरिज प्रयोग हुन्छ र यदि अब यो शाल विल शुड वुड भन्ने जति छ नि यो 13 वटालाई हामीले मोडल्स भन्छौं इंग्लिशमा अथवा मोडल एक्जुलरिज भन्ने गरिन्छ है अथवा एमओडीएल हो एमओडीएल होइन एमओडीएल मोडल एक्जुलरिज भन्छ र मोडल एक्जुलरिज लाई हामीले पेसिभ बनाउँदा मोडल एक्जुलरिज पछि सधैं भर्ब 1 हुन्छ सामान्यतया हुन त ह्याभ प्लस भर्ब 3 पनि लाग्छ पास्टमा जाँदा हैन
अब shall will फ्युचर पर्फेक्ट बिना जाँदा shall will प्लस have प्लस verb 3 पनि लाग्छ। सामान्यतया यदि मोडल एक्जुलरिज को पछाडि मोडल एक्जुलरिज यदि मोडल एक्जुलरी AUXILIARIS मोडल एक्जुलरिज पछि verb 1 छ भने एक्टिभमा के छ मोडल एक्जुलरिज प्लस verb 1 छ भने पेसिभ कसरी बनाउने एक्टिभमा मोडल एक्जुलरिज प्लस verb 1 छ भने पेसिभ बनाउँदा के गर्ने मोडल एक्जुलरिज नै राख्ने हो मोडल AUXILIARIS नै राख्ने तर verb 1 लाई के गर्ने बी प्लस verb 3 गर्ने यसरी पेसिभ बनाइन्छ। मोडल एक्जुलरिज को हकमा यदि मोडल एक्जुलरिज पछि verb 1 छ भने त्यही मोडल एक्जुलरीलाई राखिन्छ प्लस बी प्लस verb 3 गरिन्छ पेसिभ बनाउँदा। अरु केही पनि नगर्ने पेसिभ बनाउँदा के गर्ने verb 1 लाई बी प्लस verb 3 मा लैजाने है। जस्तो I shall learn English को के हुन्छ English will be learned by me। Okay, I will eat rice को rice will be eaten will eat लाई will be eaten गर्ने है। जस्तो you should learn English को you should learn English तपाईले अंग्रेजी सिक्नु पर्छ भन्यो भने त्यसको पेसिभ भोइस के हुन्छ होला अंग्रेजी सिक्नु पर्छ भन्नु पर्यो ल पेसिभ मात्र बनाउन ल अंग्रेजी पर्छ अंग्रेजी सिक्नु पर्छ भन्दा के भन्ने You should be learned English should be learned should be प्लस verb 3 गर्नुपर्छ। त्यसैगरी उसलाई यहाँ बोलाए जस्तो उसले उद्वारा स्याउ खाइन सक्छ अथवा उद्वारा फुटबल खेल्न सकिन्छ। जस्तो he plays football he can play फुटबल छ भने यसको के होला he can play फुटबल लाई पेसिभ बनाउनु पर्यो ल कसरी बनाउन सक्छौं हामीले he can play फुटबल पेसिभ के होला एक्टिभमा he can play फुटबल छ भनौं he can play फुटबल भनेको के हो उसले के गर्न सक्छ फुटबल खेल्न सक्छ he can play फुटबल को पेसिभ के हुन्छ होला फुटबलबाट बनाउने हैन र फुटबल can be played by him फुटबल can be played by him भन्ने मतलब can प्लस verb 1 छ भने हामीले पेसिभ बनाउँदा के गर्नु पर्दो रहेछ can be प्लस verb 3 यदि फुटबलबाट सेन्टेन्स बनाउनु पर्यो भने फुटबल can play हुँदैन फुटबल can be played by him अनि उद्वारा फुटबल खेल्न सकिन्छ। ओके फुडमा जस्तो उसले एउटा कलम किन्न सक्थ्यो उद्वारा कलम किन्न सकिन्थ्यो भन्नु पर्यो। जस्तो उसले कलम किन्न सक्थ्यो भन्दा यो एक्टिभ भोइस हुन्छ he can pen हैन उले कलम किन्न सक्थ्यो भन्दा क्यान लाई के गर्ने he could भन्ने he could buy a pen पेसिभमा जाँदा के हुन्छ a pen would be bought by him yeah a pen could be bought है एउटा कलम किन्न सकिन्थ्यो। त्यसरी could buy लाई could प्लस verb 1 लाई हामीले के गर्नु पर्दो रहेछ could be प्लस verb 3 a pen could be bought by him अर्थात जुनसुकै पनि जस्तो must मा जस्तो he must buy a pen छ भने के गर्ने हामीले he must buy a pen उले एउटा कलम किन्नै पर्छ भन्ने सेन्समा छ भने a pen must be bought हैन र अर्थात must प्लस verb 1 छ भने पनि हामीले must be प्लस verb 3 must buy must be bought यो गरिन्छ ल। अरु यसमा केही एक्टिभ सर यो डियर को साहस हुन्छ डियर जस्तो डियर को he dare not you dare not pluck flowers तपाईले फूलहरु टिप्ने साहस गर्नु हुँदैन हैन you dare not भनेको साहस नगर्नु। जस्तो you dare not play football भन्ने छ play football भन्ने यो एक्टिभ भोइस भयो भन्छ एक्टिभमा त अब you बाट बन्यो सेन्टेन्स
हैन फुटबल यहाँ अब्जेक्ट भयो पेसिभ बनाउनु पर्यो भने त हामीले अब्जेक्टबाट फुटबलबाट भन्नु पर्यो भने कसरी बनाउने फुटबल डेयर नट बी प्लेड प्लेड भन्ने प्लेड बाई हिम भन्ने सरी बाई यु कसरी भन्न सक्छौँ हामीले त्यसरी डेयर नट प्ले छ भने डेयर नट बी प्लेड अरु के पनि नगर्ने प्लेलाई के गर्ने हो त बी प्लेड गरिदिने हो अब्जेक्ट अगाडि राख्दिने हो फुटबल डेयर नट बी प्लेड बाई यु एक्टिभबाट पेसिभमा चेन्ज गर्नु पर्यो जस्तो यु डेयर नट प्ले फुटबल भनेको तिमीले फुटबल खेल्ने साहस गर्दैनौ है तिमीद्वारा फुटबल खेल्ने साहस गरिदैन फुटबल डेयर नट बी प्लेड बाई यु यो हुन्छ ओके अब हामी थोरै यो न्यारेसन भन्नाले के बुझिन्छ भन्ने कुरा ल यानी आरआरए टिआइओएन न्यारेसन न्यारेसन भनेको खासमा कथन हो कसैले भनेको कुरालाई कथन भन्ने गरिन्छ न्यारेसन है न्यारेसन भनेको कथन अथवा भनाइ भन्ने गरिन्छ र यो न्यारेसन दुई प्रकारको हुन्छ एउटा के हुन्छ डाइरेक्ट स्पीच अर्को के हुन्छ इनडाइरेक्ट स्पीच है डाइरेक्ट स्पीच इनडाइरेक्ट स्पीच एउटा डाइरेक्ट स्पीच अर्को इनडाइरेक्ट स्पीच कसैले भनेको कुरालाई जस्ताको तस्तै व्यक्त गरियो भने त्यो डाइरेक्ट स्पीच हुन्छ यसलाई हामीले प्रत्यक्ष कथन भन्छौं प्रत्यक्ष कथन कसैले भनेको कुरालाई सुनेर अर्को ठाउँमा भन्नु पर्यो भने यो के हुन्छ अप्रत्यक्ष कथन हुन्छ कथन दुई प्रकारको स्पीच दुई प्रकारको छ न्यारेसन अन्तर्गत हामीले न्यारेसन दुई प्रकारको छ भन्दा पनि हुन्छ अथवा स्पीच दुई प्रकारको एउटा डाइरेक्ट स्पीच अर्को इनडाइरेक्ट स्पीच कसैले भनेको कुरालाई हामीले सामान्यतया पहिला हामीले सुन्छौं ओके फर्स्ट अफ अल वी लिसन आफ्टर दैट वी एक्सप्रेस दैट थिंग टु अदर पीपल त्यो कुरालाई सुनेर हामीले अर्को व्यक्तिलाई कुरा लगाउनु पर्यो भने त्यो अवस्थामा स्पीच इनडाइरेक्ट स्पीच भइहाल्छ है इनडाइरेक्ट स्पीच हुन्छ जस्तो हामीले कुनै दुईटा व्यक्ति कुरा गरिरहेछ है जस्तो रामले भन्यो राम सेड टु सीता राम र सीताको बीचमा कुरा भइरहेको छ ए डाइरेक्ट स्पीचलाई डी इनडाइरेक्ट स्पीचलाई आई भन्न सकिन्छ डी भनेको डाइरेक्ट स्पीच बुझ्न सक्छौं हामीले डी भन्नाले हामीले के बुझ्न सक्छौं त डाइरेक्ट स्पीच यसरी बुझ्दा हुन्छ हामीले राम सेड टु सीता रामले सीतालाई भन्यो जस्तो के भन्यो भन्दा जस्तो तिमी कहाँ जान्छौ जस्तो यु आर गुड भन्यो अथवा यु गो टु स्कुल यु गो टु मार्केट यु आर लक्की यस्तो भन्यो मानौ यु आर लक्की भन्यो अथवा यु आर गुड ओके यु आर LUCKY लक्की भन्यो मानौ के भन्यो रामले सीतालाई राम सेड टु सीता यु आर लक्की तिमी त भाग्यमानी छौ भन्यो अर्थात अब इनडाइरेक्ट स्पीच सामान्यतया कसैले भनेको कुरालाई सुनेर अन्यत्र भन्नुपर्ने भएकोले यहाँ डाइरेक्ट स्पीचमा सामान्यतया बढी जसो हामीले सेड टु को युज गर्छौं है अब कसैले भनेको कुरालाई अर्को ठाउँमा भन्दाखेरि के भइहाल्छ लगभग सिचुएसन अब पास्ट भइहाल्छ हैन र जस्तो मलाई अघि कसैले बाटोमा म आउँदै थिए कतैबाट मलाई कसैले केही कुरा भन्यो सपोज समवन टोल्ड मी समथिङ देन व्हेन आई कम हियर एन्ड आई शेयर व्हाट ही सेड अनि उले जे भन्यो त्यो कुरा मैले यहाँ शेयर गर्नु पर्यो भने उले भनेको कुरा पास्ट भइसकेको हुन्छ सिचुएसन पास्ट भइसकेको हुन्छ कसैले अगाडि भनेपछि भनिसकेको कुरा त्यो दोस्रो पटक अरूलाई बताउनु पर्यो भने पास्ट भइसकेको हुन्छ सो लगभग 99 अथवा 90 भनौं न अब लगभग 95% भनौं न 95% हैन बाकीहरु के हुन्छ पास्टबाट सिचुएसन पास्ट भएर अनि मात्रै इनडाइरेक्ट स्पीचमा जान्छ त्यसकारणले यहाँ जस्तो यहाँ राम सेड टु सीता यु आर लक्की भन्यो भने अब हामीले यो रामले सीतालाई भनेको कुरा हामीले सुन्यौं र अन्यत्र भन्नु पर्यो भने अब के भन्ने होला जस्तो राम सेड टु सीता यु आर लक्की
मात्रै भन्यो भने जस्तो मैले राम र सीताले त्यहाँ अघि कुरा गरिरहेका थिए र रामले सीतालाई यु आर लक्की भनेर भन्यो हैन रामले सीतालाई के भन्यो यु आर लक्की भन्यो ल रामले त सीतालाई यस्तो भन्यो भनेर मैले यहाँ आएर हजुरहरूलाई भन्नु पर्यो भने यो वाक्यलाई जस्ताको तस्तै भनेर हुँदैन है कसैले भनेको कुरालाई सुनेर हामीले अन्यत्र भन्नु पर्यो भने स्पीच अब के हुन्छ इन्डाइरेक्ट स्पीच हुन्छ मैले यहाँ आएर भन्नुपर्दा कसरी भन्नुपर्छ भन्दा राम टोल्ड सीता यहाँ सेट टु प्रयोग गर्नु हुँदैन है कसैले भनेको कुरालाई अन्यत्र बताउनु पर्यो भने टोल्ड गर्ने राम टोल्ड सीता दैट यु भनेको त सीता हो नि है यु भन्ने होइन सी वाज LUCKY लक्की भन्ने हो मैले हजुरहरूलाई बताउनु पर्यो भने के भन्नु पर्यो राम टोल्ड सीता दैट शी वाज लक्की रामले सीतालाई भन्यो कि शी वाज लक्की जस्तो हजुरहरूलाई कसैले भन्यो होला हजुर हामीलाई कसैले के भन्यो हि भन्ने व्यक्ति कुनै न he said where are you going भन्यो where are you going भन्यो he said where are you going अथवा he said to me उले मलाई भन्यो ल हेर्नुस् है डाइरेक्टमा he said to me where are you going उसले मलाई के भन्यो त where are you going भन्यो ल अघि पो यहाँ you are lucky अल्टरनेटिभ थियो said to लाई हामीले told गर्यौं okay Ram said to Sita you are lucky Ram told Sita that she was lucky भन्यौं हामी तर यहाँ त क्वेशन छ WHER where are you going भनेको छ he said to me where are you going तपाई कहाँ गइरहनु भएको छ भन्यो यस्तो अवस्थामा हामीले के गर्ने अब said to हैन asked मा चाहिँ हो he asked me भन्ने हो he asked me है he asked ले जोड्नु हो if नलाग्यो भने WS वर्ड छ भने त्यही WS वर्डबाट WS क्वेशन छ त्यही where नै आउँछ है where I was going भन्नु पर्छ र फुल स्टप दिनु पर्छ यो पनि क्वेशन नै हो यो डाइरेक्ट क्वेशन यो पनि क्वेशन नै हो इनडाइरेक्ट क्वेशन हुन्छ कसैले गरेको क्वेशनलाई हामीले अन्यत्र भन्नु पर्यो भने अफर्मेटिभमा लिनु पर्छ जस्तो सेड टु लाई आस्क्ड गर्नु पर्यो ही आस्क्ड मी वेयर आर यु गोइङ लाई वेयर आई वाज गोइङ भनेर भन्नु पर्छ कसैले हामीलाई बाटोमा हामी हिँड्दै थियौ वेयर आर यु गोइङ भन्यो उलाई हामीले जवाफ आई एम गोइङ टु स्कुल अथवा आई एम गोइङ टु मिट माई अंकल भन्नु पर्यो आई एम गोइङ टु मिट माई फ्रेन्ड भन्यौ हामीले अब साथी कहाँ आएपछि उसले त मलाई यसो भन्यो हैन ही आस्क्ड मी वेयर आई वाज गोइङ भन्नु पर्यो हामीले साथीसँग उले भनेको कुरा हिले भनेको कुरालाई हामीले भन्नु पर्यो भने ही आस्क्ड मी वेयर आई वाज गोइङ है त त्यसैगरी अब यो कसरी बन्छ त यो मुख्यतया इन्डाइरेक्ट स्पीच कसरी बनाउने अरूले भनेको कुरालाई हामीले सुनेर हैन कसैले भनेको कुरालाई हामीले सुनेर अन्यत्र भन्नु पर्यो भने त्यसलाई कसरी भन्ने यो नै न्यारेसन हो खासमा अब न्यारेसनमा डाइरेक्ट स्पीचमा दुईटा भाग हुन्छ जस्तो रामले मलाई भन्यो हेर्नुस् है रामले मलाई भन्यो तिमी कहाँ छौ रामले मलाई भन्यो तिमी कहाँ छौ त्यस्तो स्पीचलाई के भनिन्छ डाइरेक्ट स्पीच डाइरेक्ट भनिन्छ किनभने कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखिएको छ यहाँ रामले मलाई भन्यो तिमी कहाँ छौ अब के होला Ram said to me where W capital हुन्छ where are you कतिवटा भाग छ यहाँ यो डाइरेक्ट स्पीच भयो ओके दिस इज डाइरेक्ट स्पीच यो डाइरेक्ट स्पीच भयो है DIRECT डाइरेक्ट स्पीच यसमा दुईवटा भाग छ एउटा कमा भन्दा अगाडिको भाग छ एउटा कमा भन्दा पछाडीको भाग छ ओके Ram said to me where are you these two parts can be named or these two parts are called the first part before comma this is called reporting verb
आरभी यसलाई के भन्छौं हामीले रिपोर्टिङ भर्ब आरभी भन्ने गर्छौं then next part inside double inverted commas where are you so this part is called what is this called what is this part called reported speech RAS okay so the sentence related to direct speech has two parts first part what this is reporting verb RB and where are you this is reported speech reported speech ल अब यसको इन्डाइरेक्ट स्पीचमा जाँदा के हुन्छ होला रामले मलाई भन्यो तिमी कहाँ छौ ए रामले मलाई यस्तो भन्यो है भन्नु पर्यो भने ल नेपालीमै बनाऊ न ल नेपालीमा बनाउँदा के हुन्छ होला यो पहिला नेपालीमा अप्रत्यक्ष कथनमा लैजाउँ न हामी यो प्रत्यक्ष कथन भयो नि त हैन र यो के भयो प्रत्यक्ष कथन भयो अब यसलाई हामी नेपालीमा अप्रत्यक्ष कथन लग्दा के हुन्छ होला प्रत्यक्ष कथन भयो रामले अब यो भन्योलाई चेन्ज गर्नु पर्यो भन्योलाई के भन्ने रामले मलाई तिमी कहाँ छौ भनेपछि त क्वेशन हो नि भन्योलाई के भन्ने सोध्यो रामले मलाई सोध्यो तिमी कहाँ छौलाई के भन्ने तिमी कहाँ थियो हैन तिमी हैन रामले मलाई सोध्यो हामी त अन्यत्र भन्ने हो नि हो तिमी कहाँ थियौ भन्ने हैन हाम्रो नेपाली भाषामा चल्छ इंग्लिशमा यो अलि भएन मिल्दैन तिमी भनेको म हो भनेपछि म कहाँ थिए रामले मलाई सोध्यो म कहाँ थिए भन्ने हो अब यहाँ पूर्ण विराम दिने हो यो भन्यो भने यो अप्रत्यक्ष भयो कथन अप्रत्यक्ष भनेको के भयो इन्डाइरेक्ट भयो रामले मलाई सोध्यो म कहाँ थिए जस्तो मलाई राम भन्ने व्यक्तिले मैले बाटोमा भेटे अथवा रामले मलाई अघि भर्खर फोन गर्यो मानौ यो भन्दा केही समय अगाडि मलाई कल गर्यो र के भन्यो तिमी कहाँ छौ भन्यो राम सेड टु मी वेयर आर यु भयो डाइरेक्ट स्पीच अब त्यो रामले भनेको कुरा मैले यहाँ हजुरहरुलाई भन्नु पर्यो भने रामले मलाई सोध्यो म कहाँ थिए भन्ने हो जस्तो बालकेश सर हजुर ए तिमी चाहिँ सब्जेक्ट केस र यो मलाई चाहिँ अब्जेक्ट केसमा चेन्ज हुन्छ हो मलाई चाहिँ सब्जेक्टिभ केसमा जान्छ तिमीको ठाउँमा आउँछ वेयर आर यु चाहिँ ठाउँमा आउँछ मलाई यो मी चाहिँ आई भएर आउँछ के है उही भयो भने के आउँछ सर वेयर आर यु जस्तो हेर्नुस् अब त्यसमै सोध्नु न पहिले हामीले रामले मलाई भन्यो तिमी कहाँ छौ है राम सेड टु मी वेयर आर यु भयो अब मैले रामले भनेको कुरा मैले मानु यहाँ बालकेश सरसँग म कुरा गर्दैछु अब मैले बालकेश सरलाई रामले मलाई सोध्यो तिमी कहाँ छौ तिमी कहाँ थियौ भन्ने कि म कहाँ थिएँ भनेर बालकेश सरलाई भन्ने म कहाँ थिएँ भन्ने होला नि त बालकेश सर त होइन नि त्यहाँ भएको त्यसैले मैले तपाईँ कहाँ हुनुहुन्थ्यो यस्तो भन्ने होइन अथवा रामले मलाई सोध्यो तिमी कहाँ थियौ भन्ने होइन रामले मलाई सोध्यो कि म कहाँ थिएँ है उसले सोधेको त मलाई हो नि त त्यसकारण म कहाँ थिएँ अब यो वाक्यलाई सजिलो तरिका छ हेर्नु धेरै सब्जेक्टिभ केस अब्जेक्टिभ केसमा धेरै गहिराइमा जानुपर्ने आवश्यक छैन सरसर्ती हामीले यसलाई जस्तो राम सेड टु मी वेयर आर यु कसैले हामीलाई वेयर आर यु भन्यो भने यहाँ सेड टु प्रयोग गर्न पाइँदैन अब रामले मलाई सोधेलाई के भन्ने राम आस्क्ड मी यहाँसम्म गइसक्यो ल यहाँसम्म भयो रामले मलाई सोधेमा सकिएन र राम आस्क्ड मी अब म कहाँ थिएलाई कसरी बनाउने वेयर वाज आई क्वेशन होइन ऊ पूर्ण विराम म कहाँ वेयर आई वाज हो वेयर आई वाज म कहाँ थिएँ भन्दा यहाँ पूर्ण विराम हुन्छ वेयर आई वाज म कहाँ थिएँ यसरी रामले मलाई सोध्यो म कहाँ थिएँ भनेर बताउनु पर्छ हामीले राम आस्क्ड मी वेयर आई वाज भन्नुपर्छ मैले हजुरहरुलाई यहाँ आएर भन्दा राम आस्क्ड मी वेयर आई वाज भन्ने हो है वेयर हैन यु वर अथवा वेयर यु आर यस्तो भन्ने होइन
वेयर आर यु राम सेड टु मी वेयर आर यु छ भने राम आस्क्ड मी वेयर आई वाज भन्ने हो आर यु क्लियर सर यदि त्यो डाइरेक्टमा जस्तो तिमी छ भने आई भन्यो हामी भयो भने के हुन्छ सर यो त अवस्था अनुकूल हुन्छ जस्तो हामी भन्नाले उसले हामीलाई भन्यो भयो ल उसले हामीलाई भन्यो तपाईहरु के गर्दै हुनुहुन्छ ल यो त डाइरेक्ट स्पीच भयो नि हैन र के भयो यो डाइरेक्ट स्पीच अब इन्डाइरेक्ट बनाउँदा के हुन्छ होला उसले हामीलाई भन्यो भन्ने कि सोध्यो भन्ने सोध्यो क्वेशन हो नि त पछाडी उसले हामीलाई सोध्यो अरु तपाईहरु भनेको हामीहरु तपाईहरुलाई हामीहरुमा लिनु पर्यो उसले हामीलाई सोध्यो हामीहरु सोध्यो भनेपछि अब के भन्ने के गर्दै थियौं भन्ने कि के गर्दै छौं भन्ने के गर्दै थियौं किनभने अब यो पास्टमा गइहाल्छ नि त सिचुएसन त पास्ट भयो अर्को ठाउँमा बताउँदाखेरि त पास्ट भइहाल्छ त्यो सिचुएसन हैन तपाईहरु के गर्दै हुनुहुन्छ भन्दा उसले हामीलाई भन्यो तपाईहरु के गर्दै हुनुहुन्छ कसैले हामीलाई तपाईहरु के गर्दै हुनुहुन्छ भन्यो भने यही कुरालाई हामीले जस्तो अन्यत्र अरु थर्ड पर्सनलाई भन्नु पर्यो भने उसले हामीलाई सोध्यो हामीहरु के गर्दै थियौं बनाउनु पर्छ किन सोध्यो भनेपछि यहाँ के गर्दै छौं होइन के गर्दै थियौं मा लैजानु पर्छ ल यसको के हुन्छ होला उसले हामीलाई भन्यो he said तपाईहरु के गर्दै हुनुहुन्छ लाई what are you doing यो त डाइरेक्ट स्पीच भयो अब इनडाइरेक्ट स्पीच बनाउनु पर्यो भने सेट अब यो he said to us भनेर हुँदैन he asked us भन्नुपर्छ he asked अरु उसले हामीलाई सोध्यो हामीहरु के गर्दै थियौं भन्दा कसरी लिने we were what were we doing भन्नुपर्छ अब यहाँ फुल स्टप दिनुपर्छ what we were doing यो हो डब्ल्युएस पछि अगाडि त एग्जली भर्ब आउनु पर्ने हो नि के वाट राख्ने हामीहरु के गर्दै थियौं पहिला वाट लाई अगाडि लिने हो वाट बाकी हामीहरुलाई वी थियौंलाई वर गर्दैलाई डुइङ what we were doing he asked us what we were हजुर त्यस्तो गर्न what were we doing गर्न मिल्दैन अफर्मेटिभ लिन पर्छ what were we doing हुँदैन so what are you doing केवल त त्यो इन्ट्रोगेटिभ भयो हैन what are you doing तर हामीले त्यो अरूले भनेको कुरालाई सुनेर अन्त भन्नु पर्दा what are you doing भन्ने what are we doing भन्ने हैन क्वेशन सोध्ने होइन ए क्वेशन हामीले सोध्ने होइन क्वेशन सोध्ने व्यक्ति अरूले हो हिले हो हैन यो हिले पो सोध्दाखेरि what are you doing भने हो हैन र हामीले त क्वेशन सोध्नु भएन नि हामीले त कसैले सोधेको क्वेशनलाई मलाई त फलानुले यस्तो क्वेशन सोध्यो भनेर बताउने हो नि त जस्तो he asked us what are we doing भन्यो भने त यहाँ क्वेशन भइहाल्छ फेरि यो तल्लो स्पीच इनडाइरेक्ट स्पीच भनेको त कसैले क्वेशन गर्दाखेरि उले what are you doing भन्यो तर हामीले what were you doing भनेर क्वेशन गर्ने हो त होइन what were we doing भन्ने होइन हामीले क्वेशन गर्ने होइन हामीले अफर्मेटिभ गर्ने हो उले त हामीलाई अनि he asked us what we were doing what इनडाइरेक्ट कन्फ्युज गर्छ इनडाइरेक्ट भनेपछि त फेरि क्वेशन गर्यो भने त यहाँ त what were you doing हामीले के गरिरहेका थियौं where were we going yesterday हिजो हामी कहाँ गइरहेका थियौं यस्तो क्वेशन बनाउने होइन यहाँ क्वेशन गर्ने भनेको उले हो ही भन्ने व्यक्तिले हामीलाई क्वेशन गरेको हो what are you doing तपाईले के गरिरहनु भएको छ भनेर उले क्वेशन गर्यो फेरि हामीले यहाँ क्वेशन गर्ने हो त हामीले आफैलाई क्वेशन गरे जस्तो हुन्छ what were you doing भन्यो भने पास्ट कन्टिन्युअस को क्वेशन गरे जस्तो हुन्छ हामीले क्वेशन गर्ने होइन हामीले त
कसैले गरेको क्वेसनलाई उले यस्तो क्वेसन सोध्यो भनेर बताउने मात्रै हो। त्यसकारण ही आस्क्ड अस व्हाट वी वर डुइङ भन्ने हो। हैन हामीले के गरिरहेका थियौं भनेर सोध्यो उले हामीलाई भन्दाखेरि व्हाट वी वर डुइङ भन्ने हो। उसले हामीलाई सोध्यो हामीहरू के गर्दै थियौं भन्दा यहाँ क्वेसन मार्क छैन नि त, पूर्ण विराम हुन्छ हैन। क्वेसन सोधेको त होइन हामीले, कसैले सोधेको क्वेसनलाई अरूलाई मलाई यस्तो सोधियो भनेर बताउने हो। सो व्हाट वी वर डुइङ भन्ने हो। जस्तो उसले मलाई सोध्यो तपाई अंग्रेजी सिक्नुहुन्छ? ल उसले मलाई सोध्यो, हजुरहरुलाई कसैले सोध्यो है, हजुर हामीलाई कसैले सोध्यो, उसले मलाई सोध्यो, के सोध्यो? तपाई अंग्रेजी सिक्नुहुन्छ? तपाई अनलाइन क्लास जोइन हुनुहुन्छ? ल भन्यो, तपाई अंग्रेजी सिक्नुहुन्छ? यो स्पीचलाई भन्छ डाइरेक्ट, भन्छ डाइरेक्ट स्पीच। उसले मलाई सोध्यो, he asked me भन्दा पनि हुन्छ, सिधै सोध्यो भने नि त। he asked me, तपाई अंग्रेजी सिक्नुहुन्छ भन्दा do you learn English? तपाई अंग्रेजी सिक्नुहुन्छ? अब आस्क्ड भएपछि सेट टु गर्ने होइन, फेरि आस्क्ड भएपछि आस्क्ड नै रहन्छ। इन्डाइरेक्टमा जाँदा के हुन्छ होला? इन्डाइरेक्ट उसले मलाई भन्यो, सोध्यो नै हुन्छ, भन्यो होइन। उसले मलाई सोध्यो, अब कमा इन्भर्टेड कमा हटाउनु पर्छ। तपाई अंग्रेजी सिक्नुहुन्छ भनेपछि यो एस नो क्वेसन भयो। अब के भन्ने? यदि लगाउने, यदि मैले अंग्रेजी सिक्थे मलाई जानु पर्छ। यदि मैले अंग्रेजी सिक्थे क्वेसन होइन नि। अब ल यो अप्रत्यक्ष कथन भयो। नेपाली भाषामा उसले मलाई सोध्यो तपाई अंग्रेजी सिक्नुहुन्छलाई अप्रत्यक्ष कथन बनाउँदा उसले मलाई सोध्यो यदि मैले अंग्रेजी सिक्थे हुन्छ, नेपाली व्याकरण अनुसार। अब हामीले यहाँ नेपाली व्याकरण पनि सिक्नु पर्ने जस्तो देखियो हैन। नेपालीमा हामी गर्न जान्यौं भने अनि इंग्लिशमा सक्ने भयौं। उसले मलाई सोध्यो भन्दा के हुन्छ? he asked me। यदि भन्दा के हुन्छ? if अथवा whether। यदि भन्दा हामीले we can use either if or whether। हामीले यदि भन्दा if र whether मा एउटा प्रयोग गर्नु पर्छ। if whether मैले अंग्रेजी सिक्थे भन्दा I learned English। I learned English। He asked me if I learned English। उसले मलाई सोध्यो यदि मैले अंग्रेजी सिक्थे। यसरी कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखियो भने यो डाइरेक्ट स्पीच हुन्छ। अब हामीले सिक्ने भनेको त यो हो नि खास। कसैले हामीलाई केही कुरा भन्यो र त्यो कुरालाई हामीले अन्यत्र बताउनु पर्यो भने यसरी भन्ने हो। जस्तो उसले मलाई सोध्यो यदि मैले अंग्रेजी सिक्थे। He asked me if I learned English। उसले मलाई सोध्यो यदि मैले अंग्रेजी सिकिरहेको थिएँ। उसले मलाई सोध्यो यदि मैले अंग्रेजी सिकेको थिएँ। उसले मलाई सोध्यो यदि मैले अंग्रेजी सिक्दै आइरहेको थिएँ। पास्ट सिम्पल, पास्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट कन्टिन्युअस पनि लिन सक्नु पर्यो हामीले हैन। फ्युचर सिम्पल, फ्युचर कन्टिन्युअस, फ्युचर पर्फेक्ट कन्टिन्युअस। अब हामीले यसलाई प्रत्येक टेन्सको अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र डब्ल्युएच क्वेसनबाट कसरी हामीले डाइरेक्टबाट इन्डाइरेक्ट बनाउने कुरा यहाँ सिक्छौं। न्यारेसन यो ग्रामरको एकदमै हाई लेभलको च्याप्टर मानिन्छ यसलाई, न्यारेसनलाई। जब हामीले टेन्स, भोइस र न्यारेसन राम्रोसँग बुझ्यौं भने आफ्टर दैट we won't have any mistakes, we won't have any errors in English grammar. So to improve English or to have proper English while speaking or even in while writing, reading and so on, so to develop fully the skill of English language, then this chapter is most important। यो एकदमै महत्त्वपूर्ण छ किनभने हामीले कसैले भनेको कुरालाई अन्यत्र बताउँदाखेरि कसरी बताउने, कसैले भनेको कुरालाई सुन्दा कसरी रिपोर्ट गर्ने सुनेर हैन, त्यसको लागि यी सेन्टेन्सेसहरु युज हुन्छ।
आज हामी यति गरौँ भोलि र पर्सि यसलाई हामीले अलिकति मेहनत गरेर सेन्टेन्समा हामीले प्र्याक्टिस गर्यौँ भने यो त्यति गाह्रो छैन ठीक है सर अलि यो इनडाइरेक्ट अलिक कन्फ्युजिङ छ यसको नोट पठाइदिनु होला एकचोटि अध्ययन गरेर आउँछु हवस् म आज बुझ्नु जस्तो लाग्छ हजुरहरूलाई यो पठाइदिन्छु अब सङ्ख्यात्मक रूपमा हामी एकदम कम अहिले त 9 जना भइसक्यौँ अब भएको साथीहरू पनि अब उपस्थित हुनुहोला हजुरहरू चाहिँ अब यो हप्ताभरिमा हामी जति सकिन्छ यसलाई प्रयास गरौँला ल आज यति गरौँ है त ल ठीक छ ओके गुड डे सर ओके ल Thank you, sir. Have a nice day. थ्याङ्क यू